नमस्कार, स्वागत छ कार्यक्रम आजको विज्ञानको 210औं श्रृङ्खलामा। म रोजिता। नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन सोमबार राति 9:30 बजे र मंगलबार बिहान 11:20 बजे 15-15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका रोचक जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन श्रृङ्खला आज पनि जारी रहनेछ। आउनुहोस् लागौं आजको कार्यक्रमतर्फ। क्युरियोसिटी, उत्सुकता, कौतूहलता मानवीय त्यस्तो गुण हो जसले मानवलाई सधैँभरि केही कुरा बुझ्न, केही कुरा खोज्न, केही कुराको अध्ययन अनुसन्धान गर्न तथा परीक्षण गर्न अभिप्रेरित गरिरहेको हुन्छ। म सानो हुँदा सोच्थेँ वल्लो घर हुँदै पल्लो घर हुँदै पर देखिएको पहाडमा पुग्न सकिन्छ। पहाडको टुप्पोमा चढेर हवाईजहाजलाई समात्न सकिन्छ अनि हवाईजहाजबाट चन्द्रमामा पुग्न सकिन्छ अनि चन्द्रमामा भएका मान्छेहरूलाई भेट्न सकिन्छ। म सोच्थेँ चन्द्रमामा हामी जस्तै मान्छेहरू छन्, पक्कै पनि छन् होला। तर त्यही उत्सुकता हो, त्यही उत्सुकताका कारण एपोलो 11 यान चन्द्रमा सतहमा सफल रूपमा अवतरण गर्न सफल भयो। र त्यही उत्सुकता हो आज मानव मङ्गल यात्रामा लागिरहेको छ, मङ्गल विजयको यात्रामा निरन्तर रूपमा सङ्घर्षरत छ। र त्यही उत्सुकता हो विद्यार्थीहरू हरेक विधामा, फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स, इन्जिनियरिङ जस्ता विविध विधामा अध्ययनरत रहन्छन्। आज हामी त्यही उत्सुकताको एक नमुना स्वरूप विशेष सामग्री प्रस्तुत गर्दैछौँ। ब्रह्माण्डको प्रादुर्भावदेखि कृष्ण छिद्रसम्मको संक्षिप्त अध्ययन, काठमाडौँ एस्ट्रोफिजिक्स स्कुल 2016 एक जानकारी। आजभन्दा करिब 13 अरब 80 करोड वर्ष पूर्व आजको महाकाय ब्रह्माण्डको कुनै अस्तित्व थिएन। थियो त केवल असीमित ताप, असीमित चापयुक्त एक अश्व बिन्दु। त्यति बेला न त कुनै पदार्थको जन्म नै भएको थियो, न त समयको नै। बिग ब्याङ अर्थात् महाविस्फोटनको सिद्धान्त अनुसार आजभन्दा करिब 13 अरब 80 करोड वर्ष पूर्व उक्त असीमित ताप, असीमित चापयुक्त एक अश्व बिन्दुको विस्तार भयो। एक सेकेन्डलाई खरबौंको पनि खरबौं भागमा विभाजन गर्दाको एक भागभित्र अन्तरिक्ष र समयको जन्म भयो। र साथै प्रोटोन, न्यूट्रोन जस्ता आधारभूत कण भन्दा पनि साना सूक्ष्म कण, क्वार्क तथा इलेक्ट्रोनको पनि जन्म भयो। महाविस्फोटनको केही घण्टाभित्रै क्रमशः पहिला हाइड्रोजन तथा हिलियमका परमाणुहरूको निर्माण भयो। बिस्तारै हाइड्रोजनका बादलहरू पनि बने र महाविस्फोटनपछि करिब 10 करोड वर्षपछि हाइड्रोजनका बादलहरू यति धेरै घना तथा ताता भए कि पहिलो ताराहरूको जन्म भयो। यसरी आजको भन्दा 10औं गुणा बढी नयाँ ताराहरूको जन्म हुन थाल्यो। बिस्तारै ताराहरूका पुञ्जहरू समूहगत रूपमा संगठित हुन थाले र पहिलो आकाशगंगाहरूको जन्म भयो। प्रारम्भिक समयका ताराहरू सूर्यभन्दा सयौं गुणा ठूला थिए। ती केवल हाइड्रोजनबाट संरचित थिए र यिनको जीवन अवधि केही लाख वर्ष मात्र हुन्थ्यो। यिनै ताराहरूको कालान्तरमा विस्फोट भई सुपरनोभा घटनाहरू घटित हुँदा ब्रह्माण्डमा हाइड्रोजन तथा हिलियम बाहेकका अन्य गरुङ्गा तत्त्वहरूको प्रसार भयो। साथै दोस्रो पुस्ताका ताराहरूको पनि जन्म भयो। यही क्रममा सूर्य जस्ता मझौला ताराहरूको पनि जन्म भयो। सूर्य जस्ता मझौला ताराहरूको जीवन अवधि अब केही लाख वर्ष होइन, अरबौं वर्ष भयो, जुन समय ग्रहहरूको प्रादुर्भावका लागि उपयुक्त रह्यो। सूर्यकै कुरा गर्ने हो भने आजभन्दा करिब 4 अरब 60 करोड वर्ष पूर्व महाकाय अणुका बादल मध्येको एक भागमा प्रबल गुरुत्वाकर्षण शक्तिले खुम्चिन गई सूर्यको जन्म भयो। सूर्यको जन्म पश्चात बाँकी रहेका तत्त्वहरू गुरुत्वाकर्षण शक्तिकै कारण सूर्यको वरिपरि प्रोटोप्लानेटरी डिस्कका रूपमा परिभ्रमणशील रहे। ती तत्त्वहरू पनि एक आपसमा संग्रहित हुँदै प्रारम्भिक ग्रहहरू हुँदै उपग्रह, क्षुद्र ग्रहहरू, पुष्ट ताराहरूको निर्माण भयो। सूर्य जस्ता ताराहरू र सूर्य अवस्थित आकाशगंगा, मिल्की वे जस्ता आकाशगंगाहरूको जन्म र क्रम विकास सम्बन्धी अध्ययनरत वैज्ञानिकहरू मध्येका एक हुन् डाक्टर मिकेला ट्रेन्टी। उनी युनिभर्सिटी अफ मेलबर्नका सहप्राध्यापक पनि हुन्। उनको अध्ययन हबल स्पेस टेलिस्कोपबाट उपलब्ध तथ्याङ्कहरू तथा सुपर कम्प्युटरको प्रयोग गरी संरचित सैद्धान्तिक गणितीय मोडेलमा आधारित छ। काठमाडौँ एस्ट्रोफिजिक्स स्कुल 2016 उनकै अवधारणा हो।
So the Kathmandu Astrophysics School is a one-week program for Nepali students in astrophysics, either toward finishing their bachelor's degree or enrolled in the master's degree. And the idea behind the school is to offer an opportunity to the Nepali students to hear some lectures from myself and my colleagues coming from all over the world, from Europe, from the United States, so that they can complement the subjects that they are studying here at, for example, Tribhuvan University or other universities in Nepal. We are also aiming at giving a research experience to the students. So rather than just doing lectures, we have a mix of lectures given from us and then basic but interesting research problems that the students are doing this week in teams. गएको कार्तिक 8 गते सोमबारदेखि कार्तिक 12 गते शुक्रबारसम्म सञ्चालित 5 दिने स्कुल भौतिक शास्त्र केन्द्रीय विभाग 3D सँगको सहकार्यमा भौतिक शास्त्र केन्द्रीय विभागमै आयोजना गरिएको थियो। विराटनगर, धरान, पोखरा, दोलखा, काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका विभिन्न स्थानका 35 विद्यार्थीहरू सहभागी रहेको उक्त स्कुलमा अमेरिका, अस्ट्रेलिया र पोल्यान्डका 4 जना स्रोत व्यक्तिहरू पनि थिए। कस्तो रह्यो त 5 दिने स्कुल? यो स्कुलमा आउँदा मलाई साह्रै खुसी लागेको छ। यस अर्थमा कि अरू स्कुलहरू भन्दा यो स्कुल फरक छ। अरू स्कुलमा बेसिकली हामीले थ्योरिटिकल एस्पेक्टको कुराहरू बढी गरेका छौँ भने यो स्कुलमा हामीले प्र्याक्टिकल बेसिसमा थुप्रै कामहरू पनि स्कुल सँगसँगै गइरहेको छ। त्यो हुँदाखेरि यो स्कुल अरू स्कुलभन्दा फरक छ र यसमा हामीले धेरै कुरा सिक्ने मौका पाएका छौँ। थ्योरिटिकल ब्याकग्राउन्डको कुराहरू पनि प्राप्त गरेका छौँ। त्यो हिसाबले मलाई यो स्कुल अरू स्कुलभन्दा भिन्न र उत्कृष्ट लागेको छ। यहाँ धेरै कुराहरू सिकिरहेको छु। जस्तै हामीले किताबमा धेरै कुराहरू पढेको कुरालाई चाहिँ यहाँ चाहिँ भिडियोस हेरेर धेरै कुराहरू सिकिरहेको छु। अनि जस्तै अब हाम्रो यता रिसर्च वर्कहरू पनि हुन्छ र एउटा टिम बनाएर हामी रिसर्च वर्कहरू गरिरहेका छौँ। प्लस अरू अब प्रेजेन्टेसन हामी कसरी दिन्छौँ त्यो प्रेजेन्टेसनको लागि पनि यहाँ धेरै कुराहरू सिकिरहेका छौँ। अर्को चाहिँ अब इन्टरनेसनल लेभलमा हामीले आफ्नो सिभी कसरी प्रिपेयर गर्ने त्यो पनि हामी सिकिरहेका छौँ। जस्तै ब्ल्याक होल भयो, ग्यालेक्सी, टाइप्स अफ क्लस्टर्स भयो, धेरै कुराहरू युनिभर्ससँग रिलेटेड धेरै कुराहरू चाहिँ हामीले सिकिरहेका छौँ। ब्रह्माण्डमा उपस्थित ताराहरूमध्ये एकै समयमा जन्मेका ताराहरूको समूहलाई क्लस्टर भनिन्छ भने हजारदेखि लाखौं ताराहरू भएको क्लस्टरलाई ग्लोबुलर क्लस्टर भनिन्छ। हाम्रो मिल्की वे आकाश गंगामा मात्र करिब 180 भन्दा बढी यस्ता ग्लोबुलर क्लस्टरहरू छन्। ताराहरूको जन्म, कृष्ण क्षेत्रको निर्माण र गन्तव्य जस्ता रहस्यहरूको अध्ययनका लागि ग्लोबुलर क्लस्टरको अध्ययन महत्त्वपूर्ण रहन्छ। हामीलाई थाहा छ तारकीय प्रणाली, आकाशगंगा, तारामण्डल सम्पूर्णलाई जोड्ने आधारभूत तत्त्व नै गुरुत्वाकर्षण शक्ति हो। ताराको जन्मदेखि अन्त्यसम्म गुरुत्व र ताराभित्र हुने न्यूक्लियर फ्युजन प्रतिक्रियाको फलस्वरूप उत्पन्न चाप बीच घम्साघम्सी चलिरहन्छ। जब गुरुत्वले पूर्ण रूपमा विजय पाउँछ, सूर्यभन्दा 25 गुणा बढी पिण्ड भएका ताराहरू कृष्ण क्षेत्रमा परिणत हुन्छन्। हालसम्म सूर्यभन्दा केही गुणादेखि 10औं गुणा बढी पिण्ड भएका कृष्ण छिद्रहरू र सूर्यभन्दा केही लाखदेखि खरबौं गुणा बढी पिण्ड भएका कृष्ण छिद्रहरू अवलोकन गरिएका छन्। तर यी दुई बीचका सूर्यभन्दा 100 देखि लाखौं गुणा पिण्ड भएका कृष्ण छिद्रको भन्ने अध्ययन जारी नै छ। इन्टरमेडिएट म्यास ब्ल्याक होल भनिने यस्ता कृष्ण छिद्रहरूको खोजी ग्लोबुलर क्लस्टरमा गरिरहेका वैज्ञानिक हुन् डाक्टर नोरा लुजेन्डर्फ। हाल उनी युरोपियन स्पेस एजेन्सीका तर्फबाट जेम्स वेब स्पेस टेलिस्कोपमा कार्यरत छिन्। So the James Webb Space Telescope is the next generation space telescope. I think everybody has heard about the Hubble Space Telescope, and it gave us so many amazing images. And it's getting really old, so now we need a next space telescope. And James Webb is actually observing in the infrared wavelengths, so it's not optical. And that's why it's not going to go around the Earth. It's going to L2, which is much further away from the Earth. It's like 1.5 million kilometers away from the Earth.
and it's gonna have a much bigger mirror, 6.5 meters mirror, and it will be launched in 2 years, in 2018. And it's a joint project of NASA, ESA, and the Canadian Space Agency. So I am an instrument scientist for one of the 4 instruments. We have 4 instruments. They are delivered from different parts of the collaboration. And there's one instrument that is delivered from the European people. So that instrument is called NIRSPEC, so that means Near Infrared Spectrograph. And I'm responsible that this instrument works properly, that it's calibrated, and that astronomers can use it later when it's up there. So basically building a link between the engineers who built the instrument and the astronomers who want to use it. सूर्यभन्दा केही लाखदेखि खरबौं गुना पिण्ड भएका कृष्ण छिद्रहरूलाई सुपरम्यासिभ ब्ल्याक होल भनिन्छ। यी कृष्ण छिद्रहरूको जन्म, क्रम विकास, यिनका भौतिक गुणहरू सम्बन्धी अनुसन्धानरत वैज्ञानिक डाक्टर आन्ड्रेस जियार्स्की स्कुलमा सहभागी भइसकेपछिको अनुभव यसरी सुनाउँछन्। I participated in this school, and my impression from the school is that students learn a lot. For example, during our conference, Professor Bini Varial showed a list of courses. It was very impressive, but it seems that it's too much emphasis on memorizing things and not enough on true understanding of physics, of physical processes. So what does it mean? People here, students here, could easily solve equations, but then they were not sure what actually it means. So I think I would change emphasis at education to more going into understanding, perhaps making it simpler, not going to too many complications, but trying to make sure that students understand some basic physics, basic astrophysics. And of course it would be great if the government support science better in Nepal. And also I noticed that apparently there are very few girls who are here. I think that would be very good if there are some programs encouraging women to go into science education as well as men. साँच्चै नै वैज्ञानिक आन्ड्रेस जियार्स्कीले भने जस्तै काठमाडौँ एस्ट्रोफिजिक्स 2016 मा केवल 3 जना मात्र छात्राहरूको सहभागिता रहेको थियो। मैले तुरन्तै अर्का वैज्ञानिक नोरा लुजेन्डर्फलाई सोधिहाले विश्व परिवेशमा चाहिँ विज्ञान क्षेत्रमा महिलाको स्थिति के छ त? Well, if we talk about astronomy specifically, if you look at the people who start astronomy, if you look at the people who do their PhD, we are actually quite even. We have 50% male and 50% female PhD students. So astronomy is actually the field in physics with the highest percentage of women at the start. But then we go higher up. We go to the postdoc positions and then the faculty position and even the professor positions. And if you look at those numbers, they go down. Female professors are very rare. And that's an issue. You see that many female scientists actually drop out on their way up to the top because it's a very difficult field. If you have a family or a partner, you have to travel around. You have to change your place and your country. And for many women, this is a problem. So many women drop out at the beginning. But there's also something, if you hire people for science positions, there's something what we call subconscious bias. So it's, if you have 2 CVs, one is from a male and one is from a female, even though the CVs are the exact same, people tend to hire male applicants just because it's in their head. Doesn't just happen with men doing this to women. Even women do that, same thing. There has been studies, people have actually made fake CVs and put a male name on it and a female name. And they saw that they always like to take the male, even though the CVs were exactly the same. So this is an issue, but we're working on it. Yeah, we are trying to go against that because we know this bias is there. And we try to really think when we hire people, do I hire that person because the person is really better, or do I hire that person because I see a male name? So those are things we're working on. I think astronomy is really good with that. We are really aware of this, and we have many
very strong women out there. I know a lot of really great professors, female professors, but also male professors who really actively help us to solve that problem. जब हामी महिला वैज्ञानिकको कुरा गर्छौं, म्यारी क्युरीलाई सम्झिन्छौं, जसले सन् 1903 मा भौतिक शास्त्रतर्फको र सन् 1911 मा रसायन शास्त्रतर्फको नोबेल पुरस्कार जितेकी थिइन्। तर यहाँ हामीले बिर्सनै नहुने केही नामहरू पनि छन्। एमिली डु च्याटलेट 17औं शताब्दीका गणितज्ञ तथा भौतिक शास्त्री हुन्। उनले वैज्ञानिक आइज्याक न्यूटनको किताब प्रिन्सिपियालाई फ्रेन्च भाषामा अनुवाद गरेकी थिइन्। 17औं शताब्दीका खगोलविद क्यारोलाइन हर्स्चेल पुच्छ्रे ताराको खोजी गर्ने पहिलो महिला हुन्। खगोलविद विलियम हर्स्चेलका सहायकका रूपमा अध्ययन आरम्भ गरेका उनले करिब 2500 वटा ताराहरूको जन्मस्थल नेब्युला तथा स्टार क्लस्टरहरू तारापुञ्जहरूको खोजी गरेकी थिइन्। अमेरिकामा खगोलशास्त्र अध्यापन गर्ने पहिलो महिला प्राध्यापक थिइन् मराया मिचेल। उनले आफ्नो जीवन हाम्रो मातृतारा सूर्य तथा सूर्य ग्रहणको अध्ययन अवलोकनमा नै बिताइन्। विज्ञानलाई नै तन मन धन मानेकी अर्का वैज्ञानिक हुन् लिसा माइटनर। अस्ट्रियन जुवेस महिला हुँदाको हरेक समस्यासँग पनि जुझ्दै यी प्रतिभाशाली वैज्ञानिकले अर्का वैज्ञानिक अटो हानसँग सहकार्य गरी न्युक्लियर फिसन प्रतिक्रियाको खोजी गरेकी थिइन्। युरेनियमको अणुलाई न्यूट्रोनले हिर्काउँदा साना अणुहरूमा परिणत हुने र शक्तिशाली ऊर्जा उत्सर्जन हुने तथ्य उजागर गरेकी थिइन् उनले नै। प्रतिभाशाली हुँदाहुँदै विश्व परिवेशमा विज्ञान क्षेत्रमा महिला सहभागिता किन न्यून? यो हामी सबैका लागि एक चुनौती हो। क्वेजार तथा एक्टिभ ग्यालेक्टिक न्युक्लियाई सम्बन्धी अनुसन्धानरत वैज्ञानिक डाक्टर क्लेयर केनियन भन्नुहुन्छ। Okay. So, first of all, Nepal is not alone, okay? Women in science, for a very long time, they've always been fewer numbers, like lots less. And I think in other countries now, we're seeing more and more women, but even where I live in Australia and America and the UK, we still have the same problem, okay? So, very male-dominated in what we call STEM, so science, technology, engineering, and maths. Not many women, maybe except for biology, but it's a big problem everywhere. So it's not just Nepal, it's everywhere. I think the problem, not the problem, I suppose the solution, I think the solution comes down to two things. Number one, I think women need to understand that they are equal, they can do it, they need to be brave, they need to step up and have a go. So something inside women, you need to be strong. But I think the other thing, and perhaps more importantly, is everything around women. In Australia as well as Nepal, perhaps more in Nepal, everything tells them that they can't do it, that they are not good enough. They don't get the same education when they were young. They don't have women role models, so no female role models. I mean, I could ask you how many female scientists from Nepal do you know, and maybe not that many, or maybe you know some, but probably the average person would know male scientists. So there's no one for younger girls to see and say, yes, I want to be like her. I think also society as well, pressures will suggest that men should go into science and maybe women should be at home or maybe do hospitality, so cleaning and stuff like that. Now, I think while that might be true that women can do that, I also think the government, teachers, parents, it's everybody's responsibility to say, girls can do this. Girls are as good. Girls can get as good grades or better grades on an exam or a degree. We are capable, and you need to know that from both sides. काठमाडौँ एस्ट्रोफिजिक्स 2016 को सबैभन्दा रोचक तथा पृथक पक्ष भनेकै सैद्धान्तिक पक्षसँगै अनुसन्धानात्मक पक्षलाई पनि उजागर गरिनु हो। स्कुल अवधिभर विभिन्न समूहमा विभाजित विद्यार्थीहरूले सूर्यभन्दा कम पिण्ड भएको कृष्ण क्षेत्र सूर्यमा ठोकिएमा के हुन्छ, पृथ्वी जस्ता जीवित अन्य बाहिर ग्रहहरू छन् कि छैनन्, ग्लोबल क्लस्टर भित्र फसेको एउटा अन्तरिक्ष यान कुनै तारासित ठोकिन्छ कि ठोकिँदैन, ब्रह्माण्डमा कस्ता आकाशगंगाको वर्चस्व रहेको छ, महाकाय कृष्ण छिद्रको पिण्ड कतिसम्म ठूलो हुन सक्छ,
कृष्ण छिद्रबाट उत्सर्जित पदार्थको गति प्रकाशको भन्दा बढी होला त जस्ता विविध रोचक विषयमा अनुसन्धान गरी कार्यपत्र प्रस्तुत गरेका थिए। अनुसन्धानप्रति उत्साही विद्यार्थीमध्ये उत्कृष्ट 3 समूहलाई पुरस्कृत समेत गरिएको थियो। I think just like it's a work in progress for women in science, I think empowering nations to bring up scientists, to give you skills to take on the world in science is very important. I think sometimes people achieve things because they were born at that level, like they were born into a privileged place and they go up, but there are just as many capable people here and in other countries that maybe just because of circumstances don't reach their full potential. So I think this school is so important for those people that want to do a PhD overseas, or maybe want to be a teacher, a better teacher, who want to inspire the young people to come through and do the same thing. It's how we build the wall, we brick by brick, and it's very important that we get it right, and that's why we're here. Yeah. काठमाडौँ एस्ट्रोफिजिक्स स्कुल 2016 मा सहभागीहरूमध्ये एकजना केही समय अगाडि मात्र सर्न युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्चद्वारा आयोजित 3 महिने समर स्कुलमा पनि सहभागी थिए। उनले सर्नमा के सिके र एउटा विद्यार्थीको दृष्टिकोणबाट कस्ता खाले स्कुल विद्यार्थीका लागि उपयोगी हुन्छन् त? मैले महसुस गरेको कुरा चाहिँ बाहिरका विद्यार्थीहरूले उनीहरूले सैद्धान्तिक रूपमा जुन ज्ञानलाई सिक्छन् त्यसलाई प्रयोगमा ल्याउने उनीहरूलाई विभिन्न अवसरहरू हुन्छ। जस्तै म सर्न युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्च त्यसमा काम गर्दाखेरि मैले मेरो सुपरभाइजरसँगै बसेर उहाँले गरेका रियल डाटा प्लस सिमुलेसन डाटाहरूमा काम गर्न मौका पाएको थिएँ। मैले गरेको काम चाहिँ कुनै पनि तत्त्व पदार्थहरूको उत्पत्ति कसरी भयो र तिनीहरू कसरी सामान्य आधारभूत कडहरू मिलेर कसरी अहिलेका प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनहरू बनेका छन् र तिनीहरूले भविष्यमा हुन सक्ने तिनीहरूको रोल, भूमिका कस्तो हुन सक्छ त्यस बारेमा अध्ययन गरेको थिएँ। विद्यार्थीहरूलाई जुन विश्वविद्यालयमा पढाइ हुन्छ सैद्धान्तिक रूपमा फोकस गरेर हामीले पढ्छौँ विश्वविद्यालयमा, यस्ता किसिमका स्कुलहरूमा त्यसलाई कसरी व्यावहारिक रूपमा प्रयोग गर्ने भन्ने कुरा नै विद्यार्थीहरूलाई सिकाउनुपर्छ। त्यस्तै गरी थ्योरी सैद्धान्तिक मात्रै नभएर कि कम्प्युटरको प्रयोग गरेर हाम्रा समस्याहरूलाई, प्रकृतिमा भएका गणितीय समस्याहरूलाई कसरी हल गर्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ। कम्प्युटरको ज्ञानलाई विद्यार्थीमा धेरैभन्दा धेरै उनीहरूलाई कम्प्युटरको सम्बन्धी ज्ञान दिनु पर्यो र त्यो प्रयोग गरेर भौतिक विज्ञानका समस्याहरू कसरी हल गर्न सकिन्छ त्यसतर्फ चाहिँ यस्ता स्कुलहरूमा फोकस गरेर पढाइयो भने त्यो चाहिँ विद्यार्थीहरूको लागि धेरै उपयुक्त हुन्छ जस्तो लाग्छ। र यस्तो स्कुलहरू काठमाडौँका कलेजहरूमा मात्रै नभएर त्रिभुवन विश्वविद्यालयका अन्य आङ्गिक क्याम्पसहरूमा पनि पुर्याउनु जरुरी छ, ताकि नेपालभन्दा बाहिरका विद्यार्थीहरूले पनि यस्ता किसिमका अवसरहरू प्राप्त गरोस् र उनीहरूले पनि आफ्नो ज्ञानलाई चाहिँ अझ बढी बढाउन सकुन्। ब्रह्माण्डको प्रादुर्भाव, क्रम विकास, ताराहरूको जन्मदेखि आकाशगङ्गा, स्टार क्लस्टर्स, तारापुञ्जको निर्माण, कृष्ण छिद्र तथा तिनका भौतिक गुणहरू, विशेष सापेक्षतावादको सिद्धान्त, क्वेजार जस्ता विषयसँगै अनुसन्धान बाहेक पनि आफूले गरेका अनुसन्धानलाई कसरी लेख्ने, स्लाइडहरू कसरी आकर्षक र सरल बनाउने तथा कसरी प्रस्तुत गर्ने, आफ्नो बायोडेटा सिभी कसरी लेख्ने एवं विद्यार्थीका लागि उपयुक्त अध्यापन शैली सम्बन्धी पनि प्रभावकारी कक्षा सञ्चालन गरिएका थिए। This is a pilot experiment, and my hope is that building on the success and on the lessons that we have learned from this first Kathmandu Astrophysics School, we'll be able to offer the school regularly every year or maybe every 2 years, working in collaboration with local faculty members such as Professor Binil Aryal here at Tribhuvan University. अन्तर्राष्ट्रिय वैज्ञानिक जगतमा उपलब्ध केही अवसरहरू, आवेदन दिने तरिका तथा विद्यावारिधि गर्न चाहनेहरू सम्बन्धी आवश्यक सुझाव पनि दिएका थिए। स्कुलमा सहभागीहरूलाई अन्तिम दिनमा प्रमाणपत्र पनि प्रदान गरिएको थियो।
आजको यस विशेष जानकारीका साथ आजको हाम्रो कार्यक्रम यहीं सकिन्छ। 15 दिन पश्चात पुनः विज्ञान र वैज्ञानिक जगतका रोचक जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म रोजिता र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।